यो रियोतिर हामी अब रियोतिर गोकियो रियोको हाइट चढ्दैछौँ सबैजना। हाम्रो पर्सन दाइ चाहिँ एकदम थकितमा मुद्रामा ताल हेर्दै बसिरहनु भएको छ। अब यसरी हिँड्दै हुनुहुन्छ। अब हामी 53-80 को हाइटमा हामी उक्लिँदैछौँ। अब हामी गोकियो तालबाट 53-80 को हाइटमा हामी जाँदैछौँ। उतापट्टिको एरिया चाहिँ के हो अरे भाइ? ग्लासियर ग्लासियर उतापट्टिको त्यो फाँट चाहिँ यो चाहिँ गोकियो ताल भइहाल्यो। यो गोकियो ताल हो है। अब हाम्रो प्रदीप एकदम राम्रो छ हिँड्नेमा। प्रदीप खड्का परिरहनु भएको छ। उहाँको ट्रेकिङ एकदम राम्रो छ। हामी सक कष्ट गरेर राकेश के छ तिमीलाई? भाइ दाइ जाँदाखेरि तिमीलाई केही पीडा भएको छ? छैन नि। तर प्रवीण मानन्दर जाँदाखेरि चाहिँ मलाई साह्रै चित्त दुख्यो। भात पनि कम खाने, हिँड्ने बेला नि लोसे, त्यो त्यत्तिकै ज्यान घटाएर रहेछ। नखाइ अब हाम्रो यात्रा त्यत्तिकै सफल छ। अहिले यो उकालोभरिमा चाहिँ थकित चाहिँ पर्सन्टाइ देखिरहेको छ अलिकति। यसो भनेपछि हिँड्नुहुन्छ उहाँ पनि? होइन, मैले पछाडि बस्नु अगाडि हिँड्न नपाए हाम्रो। अहिले हाम्रो सिस्टममा चाहिँ कस्तो छ भने उल्टो छ। हिँड्न नसक्ने म चाहिँ अगाडि, सबभन्दा छिटो हिँड्ने चाहिँ पछाडि। यस्तो नियम पर्या भएर मलाई अगाडि राखिदिनु भएको छ। अब हामी जाने भनेको यो हाइट पुरै चढेर हाम्रो यात्रा अगाडि बढ्छ। हामी यसै गरी चढ्ने हो उकालो, यो ट्रेकिङको बाटो। ल राकेश अगाडि आऊ त। ल दाजुभाइको यो चाहिँ हिमालबाट आएर यो चाहिँ गोकियो, के भने यो ग्लासियर रिभर, यो नेपालको लार्जेस्ट, सबै भित्र चाहिँ आइसी जमेको छ। यो एउटा तल अब गोकियो ताल भइहाल्यो।
यो चाहिँ अब हामी गोकियो रिबन किन लाग्यो पढाइमा थियो ओ यो बिचको हो यो बिचको बिचमा निस्किएको माउन्ट एभरेस्ट हो आउँछ राइट अब कर्नरमा एउटा पिरामिड सेप भएको चाहिँ पुमरी त्यसपछि तल बिचमा खस्दमा चाहिँ हो छ नि त्यो चाहिँ खुम्बुचे भन्छ त्यसको बिचको चाहिँ लोला त्यसको साइडमा ब्ल्याक म्यासिभ छ नि त्यो चाहिँ एभरेस्ट त्यसको अगाडिको लामो वल चाहिँ नुस्के त्यसपछि तपाईँ यहाँ साइडमा गएपछि तपाईँले मकालु देख्नुहुन्छ मकालु यहाँ छिटो अलि रातो रातो अब अलि ढुङ्गा भएको चाहिँ मकालु यहाँदेखि चाहिँ सोलाचे तबुचे अनि तपाईँहरूले पहिल्यैदेखि देखिरहेको ठाउँ देखेर सनसेट त तपाईँले नाम यादै छ होला अनि यहाँ चाहिँ हाम्रो खरी लाग्छ हजुर अनि यहाँ पछि अब गोकियो समेत केही मिनट मात्र हजुरलाई थ्याङ्क यू ल लगभग यहाँबाट अब नदेखिने हिमाल भन्ने चाहिँ कुनै पनि छैन यहाँबाट अब लगभग सबै हिमाल देखियो सबै हिमाल यो चाहिँ हिमालको बिचबाट अब यहाँबाट नदेखिने हिमाल कुनै पनि बाँकी छैन यहाँबाट सबै हिमाल देखिने कार्य जारी छ 5380 को हाइटमा माथि आयौँ आइपुग्यौँ हामी तिनीहरूलाई नि उत्साह गरिदिउँ न तिमी जाऊ है डान्स एन्ड फुड तिमी जाऊ त्यहाँ हजुर गाडी अच्छा चाहिँ 5360 को हाइटमा अहिले अवस्थित छौँ। आज हाम्रो गोकियोको गेटियोरीमा आएर हामीले योभन्दा अब माथि जाने अवस्थाको बाटोहरू अब कुनै पनि छैन। त्यसपछि अब हामी फेरि गोकियो झरेर चोला पास गरेर यो हामी इबिसी जाने क्रम जारी छ। चोला पास गरेर पहिला हामी काला पत्थर चढिन्छ, त्यसपछि गरिन्छ। अब यो गोकियो आजबाट हाम्रो लागि बाई बाई।
देखे तिमीलाई हिजो राती सपनीमा विपनीमा भेटेको थिए डाँडा पारीमा देखे तिमीलाई हिजो राती सपनीमा विपनीमा भेटेको थिए डाँडा पारीमा हो डाँडा पारीमा चौतारीमा डाँडा पारीमा चौतारीमा चियाबारीमा ढाका सारीमा मस्केर हिँड्दा चोर्यो यो मन उकाली र ओराली गर्दै पँधेरीमा चोरिन मुटु सुटुक मनको मझेरीमा हो डाँडा पारीमा चौतारीमा डाँडा पारीमा चौतारीमा चिया। ओह्रालोबाट हामी बाई बाई भयौँ हिलबाट। दिन त दौडेर गइदिएर पनि त्यो भोटे गाड गर्ने पनि यस्तो दौडिन पर्ने क्या ओह्रालो अन्त हिँडिहालिन्छ नि यो एडभेन्चर भनेको यही होला। साह्रै कठिन यात्रा यस्तो बाटो होला भन्ने सोचेको थिएनौँ। हामी यति डाँडो पार गर्दै ऊ माथि गोकियो हिलदेखि यो सबै पार गर्दै हामी माथि